2008 मा जन्मेका केपी ओली देशमा 4 पटक प्रधानमन्त्री भइसकेका छन्। 73 वर्षको बुढोले चलाएको देश यहाँसम्म आउँदा कस्ता कस्ता घटना र कामहरू बीच केपी ओली फसे त्यसको बारेमा हामी स्पष्ट वर्णन गर्नेछौँ। पत्यार नलाग्न सक्छ, केपी ओलीको पुरानो नाम ध्रुव ओली हो। उनको बुवाले स्कुल पढाउने क्रममा ध्रुव ओलीबाट उनको नाम केपी ओली राखेका थिए। यदि उनको बुवाले उसको नाम परिवर्तन नगरेका भए आज हामीले केपी ओलीको सट्टा ध्रुवे बा भन्ने गर्थ्यौँ होला। कुनै समय रामनाथ दाहालको घरमा काम गर्ने केपी ओली आज देशमा 4 पटक प्रधानमन्त्री भइसकेका छन्। त्यही घरका घरबेटी रामनाथ दाहालको साथ र सपोर्टमा मदन भण्डारीको राइट ह्यान्ड भएर राजनीतिमा तीव्र गतिमा लागेका केपी ओली आज देशको पावरफुल स्थानमा छन्। 19 र 20 वर्षको उमेरमा आन्दोलनको नेतृत्व गरेर हिँडेका केपी ओली जिन्दगीमा थुप्रै हन्डरहरू खाएका छन्, जेल भोगेका छन्। हाम्रो देशका प्रधानमन्त्रीले 14 वर्ष जेल जीवन बिताएका छन् र त्यही जेलमा बस्ने क्रममा जेलको एउटा कुनामा चुरोटको खोल र पेन्सिलको टुक्रा भेटाएर उनले त्यो चुरोटको खोलमा कविता लेख्ने गर्थे र त्यही जेलमा बस्ने एक पुलिसले उनको कविता मन पराएर उनलाई कविता लेख्नको लागि चुरोटको खोल पेन्सिलको टुक्रा ल्याइदिने पनि गर्थे। कतिलाई थाहा नहुन सक्छ, केपी ओलीको विवाह भएको छ र उनको श्रीमतीको नाम राधिका साक्य हो, तर उनको कुनै सन्तान पनि छैन। केपी ओलीले केही वर्ष अघि देशमा थुप्रै राम्रा कामहरू गरेका थिए। लोड सेडिङ हट्नु, ढलेको धरहरा फेरि उठ्नु, भत्केको रानी पोखरी फेरि बन्नु, मेलम्चीको खानेपानी आउनु, अनेकौं अस्पतालको गाउँ गाउँमा निर्माण हुनु, सुरुङ मार्गको निर्माण हुनु, यो सबै काम उनको कार्यकालमा सम्पन्न भएको हो। केही समय अघि साहसी प्रस्तुति पनि दिएका थिए हाम्रा प्रधानमन्त्री केपी बाले। नाकाबन्दी जस्तो परिस्थितिमा कसैसँग नडराई नडगमगाई नेपाल र नेपालीको साथमा उभिने केपी ओली प्रधानमन्त्रीले लिपुलेक लिम्पियाधुरा जस्ता ठाउँलाई नेपालको नक्सामा समावेश गरेर विश्वभरि नक्सा प्रकाशित गर्ने साहसी नेपाली छोरा केपी ओली बनेका थिए। यस अन्तर्गत उनले थुप्रै सपोर्ट र साथ पाएको पनि हामीलाई अवगतै छ। अहिले चौथो पटक प्रधानमन्त्री भएका केपी ओलीले अब हेरौँ कस्तो कामहरू गर्नेछन् र कस्तो कामहरू उनको कार्यकालमा सम्पन्न हुनेछन्। हामी उहाँलाई हार्दिक बधाई र राम्रो कामको शुभकामना दिन चाहन्छौँ। र यस्तै रोचक विषय र देशको परिस्थितिको बारेमा सुन्न र जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल टकिङ नेपाललाई सब्स्क्राइब र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।